આવનો સુંદર સાથે પાડ્યો આખા ખોલ તું આપ अपनी निरखो धनी श्री आखा खोल તું આપ अपनी निरखो धनी श्री लेखो सुवास याद कर लेखो सुवास याद कर बांधे बोली प्रेम का आखा खोल तू आप अपनी निरखो धनी आखा खोल तो आप अपनी निरखो धनी श्री प्रेम प्याला भर भर पीऊंगी त्रैलोकी साग सका प्रेम प्याला भर भर पीऊंगी त्रैलोकी साग सका चौदह भवन में करो उजाला चौदह भवन में करो उजाला पूर्ण ब्रह्मांड पीऊ पास जाओ आखा खोल दो आप अपनी निरखो धनी आखा खोल तो आप अपनी निरखो धनी खोल आखा हो साओ चेत खोल आखा तुम हो साओ चेत पहचान पीऊ चितना ले गुण को हो सन्मुख ले गुण को हो सन्मुख देख मरदा बोला आखा खोल तो आप अपनी निरखो धनी सीधा आखा खोल तो आप अपनी निरखो धनी सीधा तुम्हारे गुण ना छोड़े मैं तो कर्म किए अधीन तुम्हारे गुण ना छोड़े मैं बहुत करी दुष्टा मैं तो कर्म किए
दास याद कर बांध गोली प्रेम का आका को तुम आप अपनी निरखुधनी से निरखुधनी से। बोलो श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज श्री बंदो सतगुरु चरण को करूं सुप्रेम प्रणाम। अशुभ हरण मंगल करण धरि से देव चंद्र जिनाम। श्री प्राणनाथ निज मूलपति श्री महराज शुभ नाम। तेज कुमरी श्यामय वर्गो पल पल करूं प्रणाम। प्रथम लागू दो चरण को हरिये न छुड़ायो लाग गई लालिया मेरे जीव के जीवन। कदम लागू करूं सजदा पकड़ के दो पाए। हुकुम कर माशुक बीच आशिक के दिल आए। चर्चा प्रारंभ होत है सुनो साख चित दे। भजो राज श्याम श्री प्राणनाथ सखे जीवन हमारो हुए। श्री मामति कहे सुनो साथ जी भया चर्चा का भगत। अब तुम सुनियो चित लाल आगे आए बैठे तखत। लाल आगे आए बैठे तखत। बोलो श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। संवत 1675 भादो वदी 14 नाम। प्रथम जाम और 12वीं प्रगटे धनी श्री धाम। प्रगटे धनी श्री धाम। बोलो श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। प्राण बल्लभ प्राण कीर्तन प्राण जीवन अक्षरातीत धामधनी श्री राजी महाराज श्री प्राणनाथ जी उपस्थित आत्मा संबंधी प्यारे सुंदर साथी। श्री राजी महाराज श्री प्राणनाथ जी 5वें दिन को लीला जागरण अभियान को यात्रालाई उस श्री 5 पद्मावतीपुर धाम में पुर्याउनु पश्चात साक्षात धनी 5औं स्वरूपको साथमा श्री लालदास सिंह धाम हृदयमा विराजमान भएर शिरमुख वितक साहेबको अवतरण गराएर हामी सम्पूर्ण सुन्दर साथलाई चर्चा सुनाइरहनु भएको छ। त आउनुहोस् हामी धनीको कृपाले गर्दाखेरि श्री राज्य महाराजको कृपाले गर्दाखेरि
सुन्यौं कि श्रीराजी महाराज श्री देवचन्द्रजीको धाम हृदयमा विराजमान भएर साक्षात परमधामको सुख ज्ञानको भण्डार वर्षाउन प्रारम्भ गर्नुभयो र संसारिक कार्यभार सम्पूर्ण श्री गंगाजी भाइले आफ्नो शिरधार्य लिनुहुन्छ। श्री देवचन्द्रजीका संसारिक नाताले आफ्नो छोरा बिहारीजी र छोरी जमुनाबाई को स्याहार गर्नको लागि पनि आफ्नो जिम्मेवारीको साथमा लिनुहुन्छ र सम्पूर्णलाई आफ्नो शुभगृहमा राखेर उस 25 पक्ष परमधामको ज्ञान वर्षाउनको लागि आफ्नो घरमा राखेर सद्गुरुको मुखारविन्दबाट वाणी सुन्नुहुन्छ। यस्तो प्रकारको अनौठो लीला हुँदछ। सेवाको भाव तब नै हामीलाई उत्पन्न हुन्छ जब गंगाजी भाइलाई सद्गुरुको पूर्ण पहिचान भयो, आफ्नो धनीको पूर्ण पहिचान भयो, आफ्नो सम्बन्धको पूर्ण पहिचान भयो, तब उहाँले तन मन धन सब कुछ समर्पित जागनी अभियानको यात्रामा लगाइदिनु भयो। परमधाममा कुनै प्रकारको सेवा हुँदैन प्यारे सुन्दर साथी। सेवा गर्नु छ, सुन्दर साथमा प्रेम गर्नु छ, वाणीको सुख दिनु छ, त यो संसारमा सबैभन्दा मान सेवा ज्ञान बाँड्नुको प्यारे सुन्दर साथी। जति हाम्रो हृदय धाममा जति पनि ज्ञान छ हामीले प्राप्त गरेका छौं, राज्यको कृपा अनुसार जो कुछ राज्यले हामीलाई दिनुभएको छ, तारतम ज्ञान लिएको टाइममा जब हामीहरूलाई यो संसार पञ्चभौतिक शरीरमा छिपेको आत्मालाई ब्रह्मवाणीको रसद्वारा जब हामी जागृति हुँदछौँ, तब हाम्रो सम्बन्ध आफ्नो धनी प्रियतम श्री प्राणजीसँग जोडेको टाइममा हामी सबैले कौल वादा गरेका छौँ। के गर्यो भने ए सत्यवाणी मत के ल्याउँ ल्याउजै उषा। दर्शनको प्रसङ्गमा श्यामाजीले धनीलाई भन्नुभयो कि सत्य वाणी जुन तपाईँको मुखारविन्दबाट अवतरित भएको जुन वाणी छ, अखण्ड परमधामको सुखको शब्दहरू छन्, ज्ञानको छ, यो सम्पूर्णलाई मन्थन गरेर सम्पूर्ण सुन्दर साथको बिचमा पुर्याउने कोसिस गर्छु भनेर उहाँले संकल्प गर्नुभयो। उहाँको साथसाथमा श्यामाजी नै अङ्ग हो। सुन्दर साथ प्यारे सुन्दर साथी, हामी सम्पूर्ण श्यामाजीको अङ्ग सुन्दर सुन्दर साथको कारणले गर्दाखेरि हामी सबैको उत्तरदायित्व हो। संसारको अन्तर्गत भुले भटके जीवलाई अनि परमधामदेखि आएका आत्माहरूलाई यो ज्ञान सुनाउनको लागि हामी सबैजनाले कमर बस्नुपर्दछ। यसै कारणले गंगाजी भाइ सोच्नुहुन्छ यो अवसर त परमधाममा प्राप्त हुन सक्दैन, यो सेवाको अवसर परमधाममा प्राप्त हुन सक्दैन। मेरो अभाग्य छ, मेरो शुभ गृहमा साक्षात अक्षरादि पूर्ण ब्रह्म परमात्मा श्री देवचन्द्रजीको स्वरूपमा आउनु भएको छ। यो अवसर, यो समय फेरि दोबारा मलाई कहाँ मिल्छ? मनुष्य जीवन त क्षणभङ्गुर छ, आज छ भोलि नहुन सक्छ। यसकारण यो सेवाको फाइदा, सुन्दर साथको सेवा, राज्यको सेवा, सद्गुरुको सेवा मैले आफ्नो हातद्वारा गर्ने अवसर मलाई प्राप्त भएको छ भनेर तन मन धनको साथमा सद्गुरुको सेवा गर्नुहुन्छ, सुन्दर साथको सेवा गर्नुहुन्छ गंगाजी भाइ। त्यस्तो प्रकारले चर्चाको रस दिन रात बगिरहेको थियो। यसै बीचमा तो यहाँ हिजोको प्रसङ्ग अनुसार जब अजबाई जो गंगाजी भाइको बुहारी हुनुहुन्थ्यो, श्यामजीसँग विवाह भएको थियो, आफ्नो माइकामा जानुहुन्छ र हरिवंश ठाकुरकी पत्नी मेघाबाई हुनुहुन्छ कि हे मेघाबाईजी, हाम्रो शुभगृहमा परब्रह्म परमात्मा श्री सद्गुरुको रूपमा आएर साक्षात परमधामको सुख हामीलाई दिइरहनु भएको तपाईँलाई अहिलेसम्म थाहा सुन्दै छैन। जाउँ न हिँडौँ चर्चा सुनौँ, कहिलेसम्म मायामा बस्ने, मायाको सुखलाई कहिलेसम्म भोग्ने भनेर अजबाईले मेघबाईलाई भन्नुहुन्छ। तत्पश्चात मेघबाईले सुन्नुको पश्चात खुद जानु भएन, आफ्नो देवर गोवर्धनलाई भन्नुहुन्छ, गोवर्धन तिमी गएर बुझेर आऊ कि गंगाजी भाइको घरमा यस्तो प्रकारको अलौकिक ज्ञान चर्चा हुन्छ अरे। सद्गुरु श्री देवचन्द्र
पनि जानको लागि अन्कनाउनुहुन्छ र आफ्नो पत्नीलाई भन्नुहुन्छ, पद्मा जो गोवर्धन ठाकुरको पत्नी हुनुहुन्थ्यो, उहाँलाई भन्नुहुन्छ, हे पद्मा, मेरो अलिकति काम व्यस्तताको कारणले म जान सकिनँ, जाऊ तिमी गङ्गाजी भाइको शुभ क्रियामा गएर श्री देवचन्द्रजीको चर्चा सुनेर आऊ, के कसो रहेछ। अझ भाइले आएर हात पनि रहेकी छिन् र उनको वचनलाई शिरोधार्य गर्दै हामी गएर सुनेर आऊ, जाऊ पहिला तिमी गएर आऊ, राम्रोसँग बुझेर आऊ के कसो रहेछ, कस्तो प्रकारको चर्चा हुन्छ। आज पुरा जामनगर सहरमा फैलिएको छ भन्नुहुन्छ, कस्तो प्रकारको चर्चा हो नबुझिकन हामी जान सक्दैनौँ। त्यस कारणले राम्रोसँग खबर लिएर आऊ भनेर आफ्नो पत्नी पद्मालाई भन्नुहुन्छ। तब जानुभयो, चर्चाको सभा मण्डपमा बस्नुहुन्छ, सद्गुरुको मुखारविन्दबाट 25 पक्ष परमधामको ज्ञान वर्षेको देख्दै आश्चर्यचकित हुनुहुन्छ। सम्बन्धको नाता यस्तो प्रकारको प्रगाढ छ प्यारे सुन्दर साथजी। यदि हाम्रो सम्बन्ध आत्माको सम्बन्ध धनीसँग छ भने स्वतः हामीलाई इमान आउँछ, स्वतः हामीलाई विश्वास आउँछ, स्वतः हामीलाई प्रेम आउँदछ। किनभने विश्वासको साथमा यदि हामी अगाडि बढ्यौँ भने अवश्य नै धनीको चरण फल प्राप्त गर्न सक्छौँ। राजी महाराज यस संसारको अन्तर्गत आउनु भएको छ, देखाइदिँदैन। कसैले देख्ने यो पञ्चभौतिक शरीरमा जो हाम्रो आँखाहरू छन्, अघि मैले वाणी गाए तपाईँहरूको बिचमा आँखा खोल्दो आप पनि निरपको धनी श्रीधाम। धनीलाई निराख्नुको लागि, प्राणजीलाई देख्नको लागि आँखा खोल्नु पर्यो भन्नुको मतलब यो जाहेरी आँखा होइन, हृदय रूपी आँखा, जसलाई खोल्नको लागि हामीलाई ज्ञानको जरुरत पर्दछ, चर्चाको जरुरत पर्दछ, वाणीको जरुरत पर्दछ, वितक्षायको जरुरत पर्दछ। यी ज्ञानहरूले मात्र हाम्रो हृदय रूपी चक्षु हामी खोल्न सक्दछौँ। त्यस कारणले संसारको अन्तर्गत जो हामी दुधको अन्तर्गत घिउ छिपेको हुन सक्दछ, हुन्छ नि होइन? दुधमा जो गाईको दुध हामी बजारबाट लिएर आउँदछौँ, तता आउँदाखेरि त्यसमा घिउ देखिँदैन, घिउ छिपेको हुन्छ, तर त्यसभित्र घिउ अवश्य छ। फूल अति सुन्दर छ, गुलाबको फूल होस्, ढुङ्गे फूल होस्, या जो पनि सुगन्धित जो फूलहरू छ, त्यो फूल देखिन्छ, त्यसबाट सुगन्ध आइरहेको छ, तर फूल देखिन्छ तर सुगन्ध हामी देख्न सक्दैनौँ। त्यसरी नै हाम्रो शरीरको अन्तर्गत 5 तत्त्वको शरीर, पृथ्वी, जल, तेज, वायु, आकाशले बनेको जो शरीरको अन्तर्गत अनेक प्रकारको रोगले हामीलाई सताउँदछ। टाउको दुख्नु, पेट दुख्नु, हात खुट्टा दुख्नु, होइन, अनेक प्रकारको दुःखको शरीर छ। त्यसकारण दुःखले हामीलाई सताउँदछ। तर त्यो दुःखलाई हामी देख्न सक्दैनौँ, अनुभव गर्छौँ कि मलाई यहाँ दुख्दैछ भनेर हामी अनुभव गर्छौँ, तर त्यो दुःखलाई हामी देख्न सक्दैनौँ। त्यसरी नै परब्रह्म परमात्मा श्री राजी महाराज हाम्रो भित्र विद्यमान हुनुहुन्छ। राजी महाराज हाम्रो सामने विद्यमान हुनुहुन्छ। हामी सब कुछ राज्यको पुकार गरिरहेको हुन्छौँ, राज्यको वाणी सुनिरहेका हुन्छौँ। राजी महाराज मेरो सामने आएर प्रत्यक्ष दर्शन दिनुहोस् भनेर भन्दछौँ, हामी देख्न सक्दैनौँ। तर राज्य जसरी फूलको अन्तर्गत सुगन्ध छ देखिँदैन, दुधको अन्तर्गत घिउ छ देखिँदैन, शरीरको अन्तर्गत रोग छ देखिँदैन, दर्द छ देखिँदैन, त्यसरी परब्रह्म परमात्मा श्री राजी महाराज हाम्रो सामने हुनुहुन्छ, हामी देख्न सक्दैनौँ। त्यसै कारणले वाणी नै श्री राज्यको स्वरूप हो, वेदक नै श्री राज्यको स्वरूप हो। निजानन्द सम्प्रदायमा हाम्रो सम्प्रदायको जुन मुख्य ग्रन्थ श्रीमुख वाणी र श्रीमुख वितक्षायक हो, यो हाम्रो लागि दर्पण हो, हाम्रो लागि सब कुछ हो। र साक्षात धनी ज्ञानको रूपमा वाणी र पितामा हुनुहुन्छ, अर्को रूपमा सुन्दर साथको दिलमा विराजमान हुनुहुन्छ। तो यहाँ यसै भावको साथमा गङ्गाजी भाइ सुन्दर साथको दिल नै राज्यको स्वरूप सम्झेर, राज्यको दिल सम्झेर, सुन्दर साथको चरण कमल नै राज्यको चरण कमल सम्झेर, यी सुन्दर साथको चरण अगर मेरो घरमा प्रवेश भयो भने कुनै न कुनै सुन्दर साथको अन्तर्गत अर्थात् कुनै मानवको भित्र त परमधामको आत्मा अवश्य हुन सक्छ नि भनेर यो भावको साथमा सबैजना आउँदछन् आफ्नो शुभ क्रियामा। सद्गुरुको मुखारविन्दबाट उस परमधामको ज्ञान चर्चा सुन्न थाल्दछन्।
सेनापतिको जो पदमा उहाँले सद्गुरुको मुखारविन्दबाट चर्चा सुन्नुको पश्चात सारा प्रसङ्गहरू लिएर सारा चर्चाको रसलाई लिएर आफ्नो घरमा जानुहुन्छ अनि हुबहु आफ्नो श्रीमान गोवर्धन ठाकुर उता अजबाई अनि घर परिवार सबैलाई सुनाउनुहुन्छ। वास्तवमा अजबाईले आएर भन्नुभएको सही सत्य रहेछ। अब जाउँ हामी सबैजना, हामीलाई त अहिलेसम्म थाहा सुनिरहेको रहेछ, कहाँ कहाँदेखि जनताहरू आएर चर्चा सुनिरहेका रहेछन्, हामी यहीँ जामनगरको भित्र भएर पनि हामीलाई केही थाहा रहेछ, हामी त बहुत भुलेर पो बसिरहेका रहेछौँ भनेर यस्तो प्रकारले पद्माले आएर भन्नुको पश्चात गोवर्धनको भित्रबाट एकदम आत्मा जागृति गर्नुको कदमहरू दौडिँदछ। त हतार गोवर्धन ठाकुर अब यहाँ सद्गुरुको चरणमा जानुहुन्छ। सद्गुरुको चरणमा प्रणाम गर्नुको पश्चात विक्रम सम्वत 1675 सम्मत 1675 भादवती 14 नाम प्रथम जाम और 12 रवि प्रकट हरिषि धाम। श्री लालदासजी भन्नुहुन्छ प्यारे सुन्दर साथी, विक्रम सम्वत 1675 भादौ महिनाको कृष्ण पक्षको चतुर्दशीको दिन प्रथम जाम भन्नुको मतलब बिहानको लगभग 9 बजेको बीचमा परब्रह्म परमात्मा जुन तनमा बसेर लीला गर्नुहुन्छ, 5औं दिनको लीला, त्यो तनको जन्म भयो जसको नाम हो श्री मेराज ठाकुर। मेराज ठाकुरको जब जन्म भयो, जसको अन्तर्गत देवकीको जीवित अनि आत्मा श्री इन्द्रावतीजीको थियो। तो यहाँ 1675 जब मेराज ठाकुरको जन्म भयो, तो 1675 देखि लिएर विक्रम सम्वत 1687 को टाइममा चाहिँ मेराज ठाकुरको परिवारको बीचबाट सद्गुरु महाराजको चरणमा चर्चा सुन्नको लागि सबैभन्दा पहिला पद्मा जानुभयो। दोस्रो पल्ट गोवर्धन ठाकुर जानुभयो र पुरा सद्गुरु महाराजको मुखारविन्दबाट पछि परमधामको वर्णन सुन्नुको पश्चात क्षरदेखि लिएर अक्षरदेखि लिएर अक्षरार्थको बयान सुन्नुको पश्चात आत्मा र परमात्माको सम्बन्धको विषयमा चर्चा सुन्नुको पश्चात आफ्नो घरमा आएर सम्पूर्ण परिवारलाई गोवर्धन ठाकुरले सुनाउनुहुन्छ। सब भाइ भेद रत सामजी तन्मे सिरदार, बडा गोवर्धन गए जो धाम लीला में खबरदार। आफ्नो दाजुभाइहरू, गोवर्धन ठाकुरको पिताश्रीको नाम थियो केशव ठाकुर र माताश्रीको नाम थियो धनबाई। तो यहाँ केवल उहाँहरूको सन्तानको रूपमा 5 जना दाजुभाइ मात्र हुनुहुन्छ। सामलिया ठाकुर, हरिवंश ठाकुर, गोवर्धन ठाकुर, मेराज ठाकुर र उद्धव ठाकुर। अब जब श्री देवचन्द्रजीको चरण कमलमा आत्माको सम्बन्ध जोडेर आफ्नो घरमा आउनुको पश्चात अब ज्ञान चर्चा आफ्नो घरमा आएर सुनाउँदाखेरि 5 जना दाजुभाइ मध्ये मेराज ठाकुर जो हुनुहुन्थ्यो, जसको भित्र इन्द्रावतीको आत्मा थियो, इन्द्रावतीको आत्मा एकदम धनीको दर्शन गर्नको लागि एकदम कतिखेर जाने, कतिखेर गएर सद्गुरुको म चरणमा प्रणाम गर्ने, कतिखेर सद्गुरुको वचनलाई सामने बसेर म सुन्ने भन्ने यस्तो भाव एकदम लहरको जसरी आउन थाल्यो। आफ्नो भ्राता श्री गोवर्धन ठाकुरजीको वचन सुन्ने बित्तिकै आत्मा जागृति हुन थाल्यो मेराज ठाकुरको पनि। तो कतिखेर म सद्गुरुको चरणमा जाउँ भनेर आफ्नो भाइलाई भन्नुहुन्छ कि भ्राता श्री मलाई पनि सद्गुरुको चरणमा लैजानुहोस्। तब कया गोवर्धन को मोहिले जाओ तुम, कया ए मुख को मो सुनाओ होय विनाशी देवचन्द्र जी के हुकुम। हे भाइ, तिमीले सानो अवस्थामा परमात्माको चरण कमलमा जान, सद्गुरु महाराजको मुखारविन्दबाट परमधामको ज्ञान चर्चा सुन्न जान इच्छा गर्नु बहुत खुसियालीको प्रसङ्ग हो। बाल्यकालमै यस्तो प्रकारको भाव उत्पन्न हुनु बहुत राम्रो कुरा हो। तर के गर्नु, अहिले तिमी सानै छौ, यदि मैले तिमीलाई लिएर गएँ र त्यहाँ त बहुत संख्यामा
चर्चा सुन्नको लागि जनताहरू आएका छन् र त्यो बिचमा यदि तिमीले चर्चा सुन्दै यताउता कुदिदेऊ, हल्ला गर्यौ या झगडा गर्यौ भने तिमीहरू बदनाम हुन्छ। त्यसकारणले तिमीले आफ्नो दिलमा भाव लिनु बहुत स्वाभाविक हो, जानको लागि इच्छा गर्नु बहुत राम्रो कुरा हो। तर म सद्गुरुको हुकुम बिना, श्री देवचन्द्रजीको हुकुम बिना तिमीले लान सक्दिन भनेर आफ्नो दादा भाइ श्री मेरा ठाकुरलाई भन्नुहुन्छ, गोवर्धन ठाकुर। तब जुन एउटा उत्साह दौडिरहेको थियो मेरा ठाकुरको, अलिकति निराशपन छाउँदैछ। उहाँले सोच्नु भएको थियो मलाई पनि लिएर जानुहुन्छ भनेर। अर्ज गरी गोवर्धन ने, तब गोवर्धन ने के संग चले श्री मेराज, हात छुडाके गए तिन रोए गिरे इन काज। तर पनि केही सिप नलागेर कदाच मेरो दाजुले लिएर जाइपाल्नुहुन्छ कि भनेर आफ्नो हात श्री गोवर्धन ठाकुरको हात पक्रेर मलाई पनि लैजानुहोस् न दाजु, मलाई पनि लैजानुहोस् न, म पनि सद्गुरुको चर्चा सुन्न चाहन्छु, म पनि उहाँको दर्शन गर्न चाहन्छु, मलाई किन यसरी तपाईँले चाहिँ तडपाउनुहुन्छ भनेर हात समात्नुहुन्छ आफ्नो भ्राता गोवर्धन ठाकुरको। गोवर्धन ठाकुरले मेरा ठाकुर तिमीहरूले जिद्द नगर भनेर हात पनि झट्का दिइराखेर चाहिँ जानुहुन्छ सद्गुरुको चर्चा सुन्नको लागि। मेरा ठाकुरहरू एकदम भुइँमा लडेर रुनुहुन्छ। अब बिचरा भाइ रोइरहेको छ सामने बाटामा। त्यो दृश्यलाई हेर्दै हेर्दै आउनुभएको गोवर्धन ठाकुर आएर सद्गुरुको चरणमा प्रणाम गरेर चर्चा सुन्नुभयो। चर्चा सुन्नुको पश्चात सद्गुरु लगाएर प्रणाम गर्नुभयो। भन्नुहुन्छ कि सद्गुरु धामधनी, मेरो एउटा प्रश्न छ कि मेरो एउटा सानो भाइ छन् जसको नाम मेरा ठाकुर हो। अहिले के मात्र 12 वर्ष 2 महिना 10 दिनको अवस्थाका छन्, बाल्यकालै छ। तर म हजुरको चर्चालाई सुनेर, हजुरको बाणीलाई सुनेर हुबहु मैले चर्चाको अर्चाको रूपमा आफ्नो घरमा लगेर सम्पूर्ण मेरा परिवारलाई सुनाउँछु र सबैजना परिवार खुसी आनन्द मङ्गलको साथमा चर्चाको अर्थ सुन्दछन्। अनि त्यसैबीच मेरो भाइ मेरा ठाकुर अत्यन्तै तपाईँको दर्शन गर्नको लागि इच्छुक हुनुहुन्छ र उहाँ मेरो भाइले तपाईँको दर्शन गर्नको लागि मेरो हात पक्रेर आउन खोजेको थियो। मैले हात पनि झट्काइ राखेर बिच बाटामुनि रोइरहेको थिएँ। त्यही अवस्थामा मैले छोडेर हजुरको चर्चा सुन्न आएको छु। हजुरको यदि आज्ञा भयो भने, हजुरको यदि कृपा भयो भने भोलि अवश्य म मेरो भाइलाई लिएर आउँछु भनेर श्री गोवर्धन ठाकुरले सद्गुरुलाई भन्नुभयो। तब सद्गुरु श्री देवचन्द्रजी भन्नुहुन्छ, गोवर्धन ठाकुर भोलि तिमीले अवश्य आफ्नो भाइलाई लिएर आऊ। तब आज्ञा गई श्री राज ने, ल्याऊ बोलाए श्री मेराज, बाल पय बस्त आवत सो होवे पूर्ण काज। भन्नुहुन्छ कि हे गोवर्धन ठाकुर, भोलि तिमी मेरा ठाकुरले लिएर आऊ, किनभने बाल्यकालमै परमात्माको चरणको पनि प्राप्त हुन सक्दछ। यो नहीं ध्रुवको दृष्टान्त दिनुहुन्छ सद्गुरु महाराज। जब ध्रुव सानो अवस्थामै आफ्नो पिताश्रीको गोदमा गएर बस्न खोज्नुहुन्छ, त्यतिखेर उनको सौतरी आमाले तिम्रो बस्ने अधिकार छैन, तिम्रो पिताश्रीको गोदमा बस्ने अधिकार छैन भनेर ढकेलिदिनु भयो। र यसरी निराश भएर ध्रुव जमुनाजीको किनारमा गएर भगवान विष्णुको ध्यान गर्नुहुन्छ, भगवान विष्णुको चरण सम्झिनुहुन्छ, भगवान विष्णुलाई प्रार्थना गर्नुहुन्छ, हे प्रभु, मैले कुनै दुःख, मैले कुनै गुनाह गरेको थिइनँ। आफ्नो पिताश्रीको गोदमा बस्न खोज्दाखेरि मेरो माता सीताश्रीका मलाई धकेर निकालिदिनु भयो। विलाप गर्दै ओम नमो भगवते वासुदेवाय भनेर यसरी मन्त्र जप्दै जप्दै भगवान श्री कृष्णको भक्ति गर्नुहुन्छ जमुनाजीको किनारमा बसेर। त उहाँले सानै बाल्यकाल अवस्थामै परमात्माले भगवान विष्णुको चरणकमल प्राप्त गर्नुभयो भने तिमी चिन्ता नगर, भोलि तुरन्त मेरा ठाकुरलाई लिएर आऊ। उहाँको जो इच्छा छ त्यो इच्छालाई हामीले माग्नु हुँदैन भनेर यस्तो प्रकारले सद्गुरु श्री देवचन्द्रजीले गोवर्धन ठाकुरलाई भन्नुको पश्चात गोवर्धन ठाकुर पनि सद्गुरुको आज्ञालाई पाएर खुसी आनन्द मङ्गलको साथ आफ्नो घरमा जानुभयो। भोलिपल्ट श्री मेरा ठाकुरलाई लिएर आउनुहुन्छ। बोलो
महीना दुए ताउ पर भए 10 दिन तब श्री देवचन्द्र सो मिले उन पहिचाने मोमिन। 12 वर्ष 2 महीना 10 दिनको मेरा ठाकुरको उमेर भएको थियो। आएर सद्गुरुको चरणमा पहिचान बित्तिकै सद्गुरुको भित्रको थियो साक्षात धाम धनी श्री राजी महाराज श्री प्राणनाथजी विद्यमान हुनुहुन्थ्यो। प्राणनाथजीले पहिचान गर्नुभयो, ओहो मेरा ठाकुरको भित्र त श्री इन्द्रावतीकी आत्मा पो विराजमान भइरहेको छ, जसको द्वारा भविष्यमा राजी महाराजले मेरो तनलाई त्याग्नुको पश्चात इन्द्रावतीको विराजमान भएर जागरणीको कार्य गर्नुहुनेछ। त्यसको आत्मा पो रहेछ भनेर सद्गुरु श्री देवचन्द्रले खुसीले गदगद हुनुहुन्छ। तुरुन्त चरणमा प्रणाम गर्नुहुन्छ। श्री मेरा ठाकुर मिलाव श्री देवचन्द्र जी का सोवत श्री जी साहेब सम्मत 1687 में 1712 अब विक्रम सम्मत 1687 मा सद्गुरुको चरण कमलमा मेरा ठाकुर आउनुभयो। 1712 मा श्री देवचन्द्र जी को धामगमन अर्थात देवचन्द्र जी को तनलाई राजी महाराजले त्यागेर मेरा ठाकुरको तनमा जानुहुन्छ। यहाँ सोभत श्रीजी साहेबजी भन्नुको मतलब लालदास जीले को दिलमा भाव आयो। भावको शब्दहरू यहाँ प्यारे सुन्दर साथी। श्रीजीको अर्थ हुन्छ अनन्त शोभा से देखि युक्त। अनन्त शोभादेखि युक्त को हुनुहुन्छ केवल एक श्री राजी महाराज मात्र हुनुहुन्छ। लय तारतम अजबाल सारा बलि श्रीजी आव्य आभार। यो चौपाईले सिद्ध गर्दछ कि श्रीजीको मतलब हुन्छ स्वयं धामधनी श्री राजी महाराज श्री प्राणनाथजी नै हुनुहुन्छ। त्यसै कारण हामी श्रीजी। तो यहाँ लालदासजीले आफ्नो दिलमा भाव लिनुभयो, किनभने लालदासजीको साथमा धनीको मिलन कब भएको थियो भन्दाखेरि विक्रम सम्वत 1724 मा ठट्टानगरमा जब उहाँले आफ्नो आत्मा जागृति गर्नुको पश्चात तन मन धनको साथमा श्री 5 पद्मावतीपुर धाममा पुग्नु भयो। किनभने उहाँको साथमा जब धनी मिल्नु भयो, मेरा ठाकुरको शरीर इन्द्रावतीको आत्मा र साक्षात श्री प्राणनाथजीको स्वरूपमा धनी उहाँले प्राप्त गर्नुभयो। त उहाँको भाव यो आयो कि धनीलाई कसरी मैले मेरा ठाकुरको जन्म भयो भन्ने मिलाप भयो भन्ने। त यो भावको शब्दहरू हुन्। त यहाँ श्रीजी साहेबजी यानी कि मेरा ठाकुर जी आएर सद्गुरुको चरणमा प्रणाम गर्नुभयो। विक्रम सम्वत 1687 को टाइममा आएके चरण लगे तबै दय निद ततखिन हृदय मिने आए बैठी जागृत बुद्ध। जब सद्गुरु श्री देवचन्द्र जी को चरण कमलमा आएर श्री मेरा ठाकुरले प्रणाम गर्नुभयो, तब दोनों हाथ श्रीमा राखेर श्री सद्गुरु महाराजले यानी कि श्री राजी महाराजले जागृत बुद्धिको ज्ञान दिनुहुन्छ। तब चर्चा समाप्त भयो। चर्चा समाप्त हुनुको पश्चात एकान्तमा लिएर जानुहुन्छ मेरा ठाकुरलाई सद्गुरु महाराजले। त्यो एकान्तमा लिएर गएर भन्नुहुन्छ, हे मेरा ठाकुरजी, हे इन्द्रावतीको आत्मा, यस संसारको अन्तर्गत परमधाम के विशिष्ट जुन परमधाम की जो 2 सखीहरू जो छन् शाकुण्डल र शाकुमार, उनीहरू यस संसारको अन्तर्गत राजघरानामा छन् र उनी 2 जनालाई जगाउनको लागि तिमीले अवश्य नै आफ्नो जागनी अभियानको यात्रालाई अगाडि बढाउनु पर्दछ। जबसम्म उनीहरूलाई हामी जागृति गर्दैनौ तबसम्म कोही पनि परमधाम जान सक्दैन। र उनीहरूको मूल स्वरूप उस मूल मिलापको अन्तर्गत हाँसिरहेको छ। किनभने खेल संसारको लीला नै हाँसीको लीला हो। कुन सुन्दर साथको द्वारा के लीला हुन्छ, कसले के गर्छ, यहाँ यो सम्पूर्ण झलक मूल मिलापमा जब हामी जागृति हुन्छौँ त्यतिखेर सबैको लीला त्यहाँ सामने झल्किँदछ। को सुन्दर साथले के गरेको थियो, कुन सुन्दर साथले कसको कति खण्डन गरेको थियो, कुन सुन्दर साथले कसको कति निन्दा गरेको थियो, कुन सुन्दर साथले कोसँग कति झगडा गरेको थियो, कसले वाणीको विरोध गर्यो, कसले वाणीको सिद्धान्तमा हिँड्यो। यो सबै हाँसीका प्रसङ्गहरू जब हामी मूल मिलापमा एककट्ठा जागृति हुन्छौँ त्यतिखेर राज्यको चरणमा राज्यको नजरमा सब देखिँदछ। तो यहाँ श्री इन्द्रावतीजीलाई सद्गुरु श्री देवचन्द्रजीले भन्नुभयो कि 2 जना सखी शाकुण्डल र शाकमल अवश्य तिमीले जगाउने कोसिस गर्नु भनेर भन्नुभयो। अब यो प्रसङ्गलाई उहाँले दिलमा लिनुभयो।
अनि भन्नुहुन्छ परमधामका ब्रह्म सृष्टि जो आत्माहरू छन्, आत्मा न हिन्दू हो, न मुस्लिम हो, न सिख हो, न ईसाई हो। हामी शरीरद्वारा अलग अलग छौं, तर आत्मा संसारको बन्धन, संसारको धर्म, संसारको रीतिरिवाज, संसारको जति पनि चिज यावत पदार्थहरू छ त्यसमा त्यसभित्र आत्माको बन्धन हुँदैन। तो आत्मा यो सम्पूर्ण बन्धनदेखि मुक्त छ। तो यहाँ सद्गुरु श्री देवचन्द्र जी भन्नुहुन्छ कि महाराज ठाकुर, उस परमधामका आत्माहरू मुसलमानको भित्र पनि आएका छन् है। अब मुसलमानको तनमा आएका आत्माहरूलाई जगाउनको लागि भागवतले हुँदैन, वेदले हुँदैन, पुराणले हुँदैन। त उनीहरूलाई जगाउनको लागि के चाहियो? कुरान ग्रन्थै चाहिदछ। त्यसकारणले कुरान ग्रन्थको अन्तर्गत पनि परमधामका बयान पाउन सकिन्दछ, जो मोहम्मद साहेबले उस अखण्ड परमधाममा गएर, अर्श अजिममा गएर खुदासँग परब्रह्म परमात्मा श्री प्राणनाथजीको साक्षात दर्शन गरेर आउनुभयो। र दर्शनको प्रसङ्गमा जो राजी र मोहम्मद साहेबको बीचमा जुन 90,000 कुरानको चौपाई जो छ, त्यति चौपाईको रूपमा वार्ता भयो। र त्यतिखेर श्री राजी महाराजले भन्नुभएको थियो मोहम्मद साहेबले, हे मोहम्मद की आत्मा, हे अक्षरको आत्मा, यो 90,000 जुन कुरानको चौपाई छ, आयत छ, यसलाई 30,000 आयत चाहिँ तिमीले अरबको धरतीमा जाहेर गर, जसको अन्तर्गत शरीयतको ज्ञान छ। अर्थात् मानव, दानवबाट मानव कसरी बन्ने, मानवबाट मानवको संस्कार के हो, मानवलाई कसरी संस्कारित बनाउने, यी विविध ज्ञानहरू तिमीले अरबको धरतीमा जाहेर गर, किनभने त्यहाँ हैवानियत थियो भनेर श्री राजी महाराजले भन्नुभएको थियो। बाँकी 30,000 जो छ, त्यसलाई यदि कोही त्यो हकीकतको ज्ञानलाई लिनेवाला कोही व्यक्तिहरू मिलिहाल्यो भने उनीलाई सुनाऊ, बाँकी जो 90,000 बाँकी जो 30,000 चाहिँ तिम्रो खोल्ने अधिकार छैन, म स्वयं आएर खोल्नेछु भनेर भन्नुभएको थियो। तो वो स्वयं जो श्री राजी महाराजले भने शब्द अनुसार श्री मेराज ठाकुरको तनको अन्तर्गत श्री विजय विनन्द बुद्ध निष्कलङ्क स्वरूपमा हिन्दू धर्म ग्रन्थद्वारा जारी हुनुभयो श्री प्राणनाथजी, र कुरानको ग्रन्थद्वारा आखरुल जमा इमामेदी साहिबको रूपमा श्री प्राणनाथजी जारी हुनुभयो। त्यसरी नै बाइबलको अन्तर्गत जो ईसा मसीहजीले जब राजी महाराजको आवेशको शक्तिद्वारा बाइबलको ज्ञान अवतरण भयो, बाइबलको ज्ञानद्वारा संसारमा प्रेमको सन्देश त दियो, तर प्रेमको सन्देश दिँदाखेरि प्रेमको महत्त्व के हो, प्रेमको वास्तविक ज्ञान के हो, जाहेरी इसाईहरूले जान्न सकेन। तो आजसम्म जति पनि इसाई समुदायहरू जो जाहेरी ज्ञानलाई उल्झेर बसिरहेका छन्, मुस्लिम समुदायहरू पनि जाहेरी ज्ञानलाई लिएर उल्झेर बसिरहेका छन्, बातुनी ज्ञानलाई जान्न सक्दैनन्। त्यसकारणले अब यहाँ ईसा मसीहले भन्नुभयो, म गड होइन, म परमात्मा होइन, म परमात्माको केवल सन्देश वाहक मात्र हुँ, परमात्मा धामको ज्ञान मैले लिएर आएको छु, प्रेमको सन्देश लिएर म आएको छु, र प्रेमको बाटोमा हिँड्यो भने अवश्य नै गड इज लभ एन्ड लभ इज गड, परमात्मा नै प्रेमको स्वरूप हुनुहुन्छ अनि प्रेम नै परमात्माको स्वरूप हो। त्यसै कारणले यहाँ हामीहरूलाई सुन्दर साथको बीचमा आत्मा जागृति भइसकेपछि जो धनीले यो सब कुछ दिनुभएको छ, बातुनी रहस्य खोलाइदिनु भएको छ, आज हामी कति भाग्यशाली छौँ। जसरी दुनियाँ भट्केको छ, जसरी इसाईहरू भट्केका छन्, जसरी मुस्लिमहरू भट्केका छन्, जसरी हिन्दूहरू भट्केका छन्, त्यसरी हामीहरूलाई भट्किने जरुरत छैन। तो यहाँ सद्गुरु श्री देवचन्द्रजी भन्नुहुन्छ मेराज ठाकुरजीलाई, हे मेराज ठाकुर इन्द्रावतीको आत्मा, तिमीले कुरानको ज्ञानलाई पनि अवश्य पढ, किनभने मैले पनि पढ्नको लागि बहुत चाह गरेँ, इच्छा गरेँ, तर मलाई कारणवश मैले त्यो ज्ञानलाई हासिल गर्न सकिनँ। सायद राजी महाराजले मेरो तनद्वारा यति नै लीला गर्नु थियो र, तो यो सम्पूर्ण लीला तिम्रो तनद्वारा गर्नेछन् भनेर यसरी एकान्तमा लगेर सद्गुरु श्री देवचन्द्रजीले श्री मेराज ठाकुरलाई सम्झाउनु भयो।
इशारा त कहीं धाम की सो सुन के ग्रह तब बीज मात्र इन लीला को सो पाए उस बखत सब। तो यहाँ इशारत को द्वारा सद्गुरु श्री देवचंद्र जी ने श्री मेराज ठाकुर इंद्रावती जी संपूर्ण परम धाम को सुख को वर्णन आनंद सब कुछ सुनाउनु भयो, उहाँले ग्रहण गर्नुभयो। तो यहाँ नित यूं चर्चा सुनते हैं मिलके दो भ्रात, दो प्रेम में भीग रहे करे मूल मिली सवत्य विख्यात। बोलो श्री प्राणनाथ प्यारे की। हिजोसम्म गोवर्धन ठाकुर एक्लै हिँडिरहनु भएको थियो सद्गुरुको चरणमा चर्चा सुन्नको लागि। आज आफ्नो भाइले पनि सद्गुरुको पहिचान गर्ने बित्तिकै, सद्गुरु महाराजले श्री इन्द्रावतीजीको आत्मा पहिचान गर्ने बित्तिकै गोवर्धन ठाकुरको पनि हौसला बढ्दै गयो, आनन्दको लहर बढ्दै गयो। यति खुसियाली हुनुभयो, ओहो मेरो भाइको भित्र त इन्द्रावतीको आत्मा रहेछन् परमाधाम की भनेर बहुत खुसीले गदगद हुनुहुन्छ। अब यता आफ्नो घरमा आउनुहुन्छ, घरमा आएर चर्चाको अर्चा पनि गर्नुहुन्छ। अनि कतिखेर रात बितेर फेरि भोलिपल्ट हामी सभामा गएर सद्गुरुको चर्चा सुन्ने यो भाव पनि छँदैछ। तो यहाँ अब बिचारा घरको काम त गर्नु छैन, कसलाई रिस उठ्दैन होला प्यारे सुन्दर साथजी। संसार मायाको संसार छ, मायावी परिवार छन् हाम्रा सबैका, होइन? घरमा अहिले हामी सोचौँ एकछिनलाई सत्सङ्गलाई पर राखेर, भक्तिलाई अलि पर राखेर हामी एकपल्ट सोचौँ त, संसारिक कार्य नगरिकन संसारिक व्यवहारिक जुन जिम्मेवारलाई नलिकन हामी केवल सत्सङ्ग मात्रै गरौँ, भक्ति मात्रै गरौँ, पूजापाठ मात्रै गरौँ, राज्यको बाणी मात्रै सुनाउँ, तो के भन्छन् हामीलाई भोलिदेखि पागल भएछ भन्न थाल्दछ। संसारमा कुनै तर्फबाट सुख शान्ति हामीलाई मिल्दैन। केही न केही संसारका परिवारले लान्छन्, अवश्य लाउँछन्, केही न केही बाना हामीलाई अवश्य बन्दछन्। तर राज्यको बाणी प्रसार गर्नको लागि, राज्यको सुखलाई लिएर सुख दिनको लागि सब कुछ हामीले सहन गर्न सक्नु पर्दछ। हामी सबै सुन्दर साथ हमेशा हाम्रो सिद्धान्त नै यही हो। यदि हामी वाणी र वित्तको आधारमा हिँड्न चाहन्छौँ, प्राणजीले बताएको सिद्धान्तमा हिँड्न चाहन्छौँ भने हामीहरू हमेशा स्यो बन्ने कोसिस गर्नुपर्दछ। स्योले के गर्छ भन्दाखेरि दुईटालाई एक गराइदिन्छ। अनि कैँची सामने छ, कैँचीले के गराइदिन्छ, एकलाई दुई गराइदिन्छ। भन्नुको मतलब के हो भन्दाखेरि यति महान ज्ञान हामीले प्राप्त गरेका छौँ, श्री राजी महाराजको वाणीलाई हामीले प्राप्त गरेका छौँ, वित्तको चर्चा हामी सुनिरहेका छौँ, तर पनि हाम्रो संस्कार बद्दैन, बोली वचन व्यवहार हाम्रो बद्दैन, चालचलन रहने हाम्रो बद्दैन भने फेरि दुनियाँका जीव र हामीमा के अन्तर रह्यो त? केही अन्तर रहेन नि, होइन? हामी एक छौँ। त्यस कारणले अन्तर हुने कोसिस गर्नुपर्दछ। अन्तर हुनको लागि राज्यको वाणी हाम्रो सामने छ। तो हमेशा हामी एक भएर हिँड्नु पर्दछ। एक धाम हृदय में लेके उड़ा दीजिए सब अरबा। राज्यको वाणीलाई दिलमा लिनुहोस्, सब कुछ स्वत बन्ने र जान सक्दछ। तो यहाँ अब गोवर्धन ठाकुर मेरा ठाकुर घरको काम त गर्दैनन्। घरको काम नगरेपछि अब के हुन्छ त? घर परिवारले त अब त्यतिकै खान त दिँदैनन्, मायावी परिवारले त्यतिकै सुख शान्तिमा बस्न दिँदैनन्। उज्यालो भएको छ न, जुरुक्क उठ्यो, मुख धोयो, नुहाइ धुवाइ गर्यो, नास्ता ल्यायो, कुदिहाल्यो चर्चामा। दैनिक यो गरिसकेपछि सामल्य ठाकुर एकदम रिसले चोर हुन थाल्नुभयो। जो बडा भाइ हुनुहुन्थ्यो सामल्य ठाकुर एकदम रिसले क्रोधित हुन थाल्नुभयो। घरको काम केही गर्दैनन्, चर्चा भनेर कुदेका छन्, देवचन्द्रजीको दर्शन भनेर कुदेका छन्, गङ्गाजी भएको घर भनेर कुदेका छन् भनेर यस्तो प्रकारले रिसले क्रोधित भइरहनु भएको थियो। तो एक दिन आए घर में, बड़ा भाई करत स्नान, कहे तुम बिगड़ दो भाई, भय काम काज के से अजान। तो सद्गुरु महाराजको मुखार बिन्दबाट परमधामको ज्ञान चर्चा सुनेर मेराज ठाकुर र गोवर्धन ठाकुर एकदम चर्चाको रसलाई अर्थात् चर्चाको अर्चा गर्दै गर्दै हाँसिकन आनन्द मङ्गलको साथमा वापस घरमा आइरहनु भएको थियो। उता घरमा
सामले ठाकुर कुवा सामने थियो, कुवाबाट पानी तान्दै नुहाइरहनु भएको थियो। त्यो यस बीचमा अब घरको काम सबै सामले ठाकुरले गरिरहनु भएको छ। सामले ठाकुर सोच्नुहुन्छ 5-5 जना हामी दाजुभाइ छौँ, अनि घरको काम चाहिँ कोही गर्दैन, म मात्रै सबै गर्नुपर्ने। पानी ल्याउनु म आफै, उता दाउरा चिर्नु म आफै, अनि घरको भोजन बनाउनु म आफै, अनि यी 2 जना सबैको गर्न सक्छन्। तर बस दिन रात भागेका छन् गङ्गाजी भाइको घरमा। त्यही अवस्थामा आउनुभयो 2 जना एकदम खुसीको साथमा, आनन्द मङ्गलको साथमा आइरहनु भएको थियो। सामले ठाकुर तुरन्त खबरदार त्यहाँ भित्र पस्ला, रोक त्यहाँ भनेर भन्नुहुन्छ। त तिमीहरूलाई अलिकति लाज छैन? यस्तो प्रकारले तिमीहरू बिग्रियो भने भोलि तिमीहरूलाई खाना कसले दिन्छ? अब यसरी नै तिमीहरू मैले भनेको मान्दैनौ भने, घरका सदस्यले भनेको मान्दैनौ भने, तो म अवश्य नै पिताश्रीलाई भनेर तिमीहरूका जो गुरु देवचन्द्र र गङ्गाजी भाइलाई यो सरबाट म निकाल्दिनेछु, अनि मात्र तिमीहरू सुध्रन्छौ। होइन भने दिनरात किन यसरी दौडाउँछौ? कहिले काहीँ घरको काम त गर कम से कम भनेर अब यहाँ सामले ठाकुरले भन्नुहुन्छ। आफ्नो सद्गुरु र सुन्दर साथ गङ्गाजी भाइको विरोध गर्ने बित्तिकै, खण्डन गर्ने बित्तिकै तुरन्त पिट्नको लागि, दाजुलाई पिट्नको लागि दौडिँदछ 2 जना दाजुभाइ। अब बिचारा 2 जना दाजुभाइ दौडेपछि कसो गरेर बच्नको लागि आफ्नो माताश्रीको गोदमा गएर सामले ठाकुर छिप्नु भयो, अनि आमालाई त पुर्न सकिँदैन। तो माताश्री भन्नुहुन्छ, तिमीहरू के गर्न खोजेको? घरमा किन यसरी झगडा गर्छौ? तिमीहरू एक आपसमा दाजुभाइ प्रेमले बस्न सक्दैनौ? ठिकै छ, तिमीहरूको भित्र के भाव छ मलाई भन, म पिताश्रीलाई भनिदिन्छु, पिताश्रीले त्यसको छानबिन गर्नुहुन्छ भनेर माताश्रीले आफ्ना छोराहरूलाई सम्झाउनुहुन्छ। तब कही केशव ठाकुर ने जिनकी तुम चर्चा सुनत है, तिने सुनी कांजी भट्ट से बीच बाँचे श्याम जी की मंदिर जित। बोलो श्री प्राणनाथ प्यारे की। अब यहाँ माताश्री ले भोलि बेलुकाको टाइममा आफ्नो पतिदेव केशव ठाकुर आउनुहुन्छ र केशव ठाकुरलाई भन्नुहुन्छ, हे पिताश्री, तपाईँ अरूको मामलो त मिलाउँदै हिँड्नुहुन्छ, तर आफ्नो घरमा के हुँदैछ त्यो देख्नुभयो? आज यदि म थिइनँ भने सायद तिम्रो छोरो सामले ठाकुरको मृत्यु भइसक्थ्यो होला, र तिम्रो 2 जना छोरा जुन गोवर्धन ठाकुर र मेराज ठाकुरलाई उसलाई मार्नको लागि दौडिसकेका थिए, तर कसो गरेर मैले उनीहरूलाई बचाएँ। र सबैभन्दा पहिला यिनीहरूको छानबिन तुरन्त गर, भोलि हाम्रो घरमा अप्रिय घट्न सक्दछ, बदनाम तिम्रो हुन्छ, चारौतर्फ हाम्रो बदनाम हुन्छ। त्यसकारणले घरको मामलालाई छानबिन तुरन्त गरिहाल भनेर माताश्रीले आफ्नो पतिदेवलाई भन्नुभयो। तत्पश्चात केशव ठाकुरजी भन्नुहुन्छ, हे मेरा छोराहरू, तिमीहरू यसरी किन झगडा गर्छौ? तिम्रो दाजुलाई देवचन्द्रजीको चर्चा सुन्नको लागि गङ्गाजी भाइको घरमा जाँदाखेरि ईर्षा भएछ, जलन भएछ, ठिकै छ। अब तिमीहरू देवचन्द्रजीले पनि गङ्गाजी भाइले पनि हिजो अस्तिसम्म कान्छी भट्टसँग गएर कथा सुनेका हुन्, आज पो आएर अलग्गै जमा खोलेर अलग्गै त्यहाँ चर्चा सुनाइरहेका छन्। अब केशव ठाकुरलाई कहाँ पहिचान छ? त्यही भन्ने त नि होइन प्यारे सुन्दर साथी। त यहाँ केशव ठाकुर भन्नुहुन्छ, ठिकै छ, अब तिमीहरू देवचन्द्रजीको पासमा पनि नजाऊ, गङ्गाजी भाइको घरमा पनि नजाऊ, र तिमीहरू यदि चर्चा कथा सुन्न चाहन्छौ भने देवचन्द्रजीका पनि जुन गुरु कान्छी भट्ट हुनुहुन्छ उनको पासमा गएर कथा सुन। त्यतिखेर तुरन्त मेराज ठाकुर र गोवर्धन ठाकुर भन्नुहुन्छ, पिताश्री, तपाईले भन्नुभएको वचन हामी स्वीकार गर्छौं, तर हाम्रो पनि एउटा शरत छ। के छ भन्दाखेरि यदि हाम्रोमा जुन प्रश्न आउँछ त्यो प्रश्नको उत्तर पाउनको लागि सद्गुरुसँग हामी त्यो प्रश्न राख्दछौं, त्यतिखेर सद्गुरुले तुरन्त हाम्रो प्रश्नको उत्तर दिनुहुन्छ र हाम्रो आत्मालाई सन्तुष्टि दिलाउनुहुन्छ।
त्यसरी नै यदि हाम्रो भित्र मनमा आएको प्रश्न कान्छी भट्टलाई सोध्दछौँ र कान्छी भट्टले उत्तर दिन सक्नुभयो भने ठिकै छ, तपाईँको वचनलाई पालना गरेर हामी कान्छी भट्टको पासमा गएर कथा सुन्छौँ। बोलो श्री प्राणनाथ प्यारे की जय भनेर यति भन्नुको पश्चात पिताश्रीले आफ्ना 2 छोरा गोवर्धन ठाकुर र मेराज ठाकुरलाई लिएर जानुहुन्छ। कान्छी भट्टको पासमा पुग्नुभयो, कान्छी भट्टको चरणमा प्रणाम गर्नुहुन्छ केशव ठाकुर, अनि 2 जना छोराले पनि प्रणाम गर्नुहुन्छ। कान्छी भट्ट भन्नुहुन्छ, ओहो केशव ठाकुरजी, बहुत दिनको पश्चात आज मेरो घरमा हजुरको चरण कमल को आगमन भयो, म त एकदम धन्य मानिछु, त्यस कारणले भन्नुहोस् के सेवा गरौँ म। कान्छी भट्ट भन्नुहुन्छ, त केशव ठाकुर भन्नुहुन्छ, गुरुदेव मेरा यी 2 छोरा छन्, देख्नमा त सानै छन् र हजुरसँग के प्रश्न गर्न चाहिरहेका छन् र त्यो प्रश्नको उत्तर तपाईँले दिनु पर्यो, किनभने तपाईँ हाम्रो महान गुरु हुनुहुन्छ। तब पूछी 2 भाई ने भट्ट कितने गुण के लोक, तो कहो कितना सही कितने परलय अलोक। तुरन्त 2 जना भाइले प्रश्न गर्दछन्, हे भट्ट साहब, हे गुरुदेव, तपाईँ भन्नुहोस् कि तत्व कति छ अनि गुण कति छन्, लोक कति छ, परलय कति छन्, यो 4वटा प्रश्न गर्दछन्। भागवतकारलाई यो 4वटा प्रश्नको उत्तर दिन त कोही कठिनाइ भएन, वर्षौंदेखि भागवत गर्दै आइरहनु भएको छ, उहाँलाई यो प्रश्नको उत्तर दिन कोही कठिनाइ नै भएन। तुरन्त भन्नुहुन्छ, नानीहरू कि 3 गुण छ, शास्त्रमा बताएको छ 3 गुण छ, सत रज र तम 3 गुण छन्, अनि 5 तत्व छ, पृथ्वी जल तेज वायु र आकाश 5 तत्व छन्। 14 लोक छ, यस मृत्युलोकदेखि तल 7 लोक छन्, मृत्युलोकदेखि माथि 7 लोक छन्, अतल वितल सुतल तलातल रसतल मातल र पताल। अनि भूलोक भुवरलोक स्वर्गलोक मौरलोक जनलोक र तपलोक 7 लोक छन्, माथि तल 7 लोक गरेर 14 लोकको यो ब्रह्माण्ड छ। अनि 14 लोक ब्रह्माण्डको जहाँ सत्य लोक छ, जसलाई हामी वैकुण्ठ भन्दछौँ, वैकुण्ठमा चाहिँ ब्रह्माजी विष्णु भगवान र शङ्ख भगवान रहनुहुन्छ। अनि उहाँहरूले यो संसारको सृष्टिको मतलब सञ्चालन गरिरहनुहुन्छ। ब्रह्माजीले सृष्टि रचना गर्नुहुन्छ, विष्णु भगवानले पालन पोषण गर्नुहुन्छ, शङ्करजीले संहार गर्नुहुन्छ। 14 लोकको पनि बयान गरिदिनु भयो। अब 4 प्रकारका प्रलय छन्। भागवतमा बताए अनुसार, श्रीमद् भागवतको 12वें स्कन्धमा बताए अनुसार 4 प्रकारका प्रलय, नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय र आत्यन्तिक महाप्रलय। अब नित्य प्रलय भन्नुको मतलब दैनिक जो संसारमा जन्मिरहेका छन्, कहीँ पहिरोले मानिसहरू मरिरहेका छन्, कहीँ बाढीले मरिरहेका छन्, कहीँ जन्मिरहेका छन्, कहीँ दुर्घटनाले मरिरहेका छन्, त्यो यसलाई भन्छ नित्य प्रलय। दैनिक कार्य चलिरहेको छ। अब नैमित्तिक प्रलयमा संसार यो मृत्युलोकदेखि तल 7 लोक अनि स्वर्गसम्म सम्पूर्ण नष्ट हुन्छ भनेर भनिएको छ। अनि स्वर्ग नैमित्तिक प्राकृतिक प्रलयमा स्वर्ग वैकुण्ठ सबै नष्ट हुन्छ। र आत्यन्तिक महाप्रलयमा चाहिँ सम्पूर्ण यो क्षर सर्वाणी भूतानि कुटस्थो अक्षर उच्यते। यो क्षर सर्वाणी मतलब सम्पूर्ण यो क्षर ब्रह्माण्ड नै लयको प्राप्त हुन्छ। अनि क्षर ब्रह्माण्ड भित्र रहेका जति पनि देवी देवताहरू छन्, ब्रह्मा विष्णु महेश छन्, यी सबै आफ्नो मूल अस्तित्व अव्याकृत ब्रह्ममा गएर समाउँदछन्। आदिनारायण भगवानको अन्तर्गत समाउनुपर्छ। आदिनारायणको मूल स्थान कहाँ हो? अव्याकृत ब्रह्म। र अव्याकृत ब्रह्मको अन्तर्गत जुन प्रणव ब्रह्म, उहाँ गएर सम्पूर्ण यी समाहित हुन्छन्। तर यहाँ यसरी कान्छी भट्टले 4 प्रकारको परला त बयान गराइदिनु भयो। अब प्रश्न गर्दछन्, ठिकै छ गुरुदेव, 4 प्रकारको परला पनि भन्नुभयो, 14 लोक पनि भन्नुभयो, 3 गुण पनि भन्नुभयो, 5 तत्त्व पनि भन्नुभयो। त अब भन्नुहोस्, जुन शास्त्रमा बताए अनुसार पूर्ण ब्रह्म परमात्मा उनी कहाँ रहनुहुन्छ? तपाईले भनिहाल्नुभयो 3 गुणदेखि 4थो गुण छैन, 14 लोकदेखि 15वां लोक छैन, 4 प्रलयदेखि 5वां प्रलय छैन, 5 तत्त्वदेखि 6वां तत्त्व छैन भनेर भन्नुभयो भने पूर्ण ब्रह्म परमात्मा चाहिँ कहाँ रहनुहुन्छ त मलाई भन्नुहोस् त, हामीलाई बताउनुहोस्। यति भनिसकेपछि भट्टजी सोचमा पर्नुहुन्छ।
अब शास्त्रमा जे छ त्यही त भन्ने हो। आज निजानन्द सम्प्रदायका अन्वयहरूलाई छोडेर, सुन्दर साथको जमातलाई छोडेर बाँकी हामी जति पनि सुन्दर साथ बाहिरको जमातमा गएर हेर्नुहोस् त, स्वर्ग र वैकुण्ठमा हिँड्ने जमातमा गएर हेर्नुहोस्, उहाँहरूको चलन यही नै छ। तब भट्टकी सुध बुध गही कहिए जवाब ब्रह्मसी न होई। अब भट्टजीले अगाडि भन्नुभयो जुन पूर्ण ब्रह्म परमात्मा चाहिँ क्षीर सागरमा एक अक्षयवट वृक्षमा अंगुष्ठको बराबर भएर त्यो वृक्षमा रहनुहुन्छ भनेर भन्नुभयो। अब मेरा ठाकुर गोवर्धन ठाकुरले तुरुन्त भनिहाल्नु, क्षीर सागर त यस संसारभित्र हो, त यो सम्पूर्ण नष्ट हुन्छ भने क्षीर सागर पनि जब रहँदैन त पूर्ण ब्रह्म परमात्मा चाहिँ कहाँ रहन्छन् त फेरि। अब बिना तारतम ज्ञान कसैले पनि खुलासा गर्न सक्दैन प्यारे सुन्दर साथजी। ब्रह्म ज्ञान जसलाई प्राप्त भएको छ, तारतम ज्ञान जसलाई प्राप्त भएको छ, उसले मात्र निर्णय गर्न सक्छ। तारतम ज्ञान हात कर नीनो क्षीर निरको निर्णय किनो। माया र ब्रह्मको निर्णय, सत्य र असत्यको निर्णय, आत्मा र परमात्माको पहिचान केवल तारतम ज्ञानले मात्र दिन सक्दछ। त्यसै कारणले बिचारा कान्छी भट्ट वर्षौंदेखि श्रीमद् भागवतको कथा सुनाउँदै आइरहनु भएको थियो। आज मसिना नानीहरूले बच्चाहरूलाई सोधेको प्रश्नको उत्तर दिन सक्नु भने बिना तारतम ज्ञान। तब भन्नुहुन्छ कि हे केशव ठाकुरजी, तपाईँका छोराहरू बहुत महान छन्। तपाईँका छोराले आज जो प्रश्न गर्नुभयो म एकदम लज्जित छु। मैले वैष्णव सम्प्रदायको म प्रकण्ड विद्वान हुँदाहुँदै पनि तपाईँको छोराको उत्तर दिन सकिनँ। तब भट्टकी सुधबुध गई हो सरायो भट्टजीको। त भन्नुहुन्छ यो तपाईँको छोराहरूको जवाब त सृष्टिकर्ता ब्रह्माजी स्वयं आए तापनि यो उत्तर दिन सक्नुहुन्न। किनभने कोटि यतन ब्रह्मा गरी थाके। ब्रह्माजी पनि जब अस्ति हामीले वृजको कथा चर्चा सुन्दाखेरि हामीले अस्ति सुनिसकेका छौँ। वृजको अन्तर्गत जब श्रीमद् भागवतमा कथा आउँदछ त्यो र श्रीमुख वाणीको रास ग्रन्थमा पनि जब रासको वर्णन सम्पूर्ण दर्शाइएको छ। अनि जो वृजको अन्तर्गत 11 वर्ष 52 दिन श्री राजीमार लीला गर्नुभयो श्रीमद् भागवतको 10वीं स्कन्धमा संक्षिप्त रूपमा पाइँदछ। तो यहाँ ब्रह्माजी जब परब्रह्म परमात्मा श्री कृष्णको तनमा बसेर लीला गर्दै हुनुहुन्थ्यो श्री राजी महाराज श्री प्राणजी, त्यतिखेर स्वयं श्री राजी महाराजको पहिचान गर्न परीक्षा लिनको लागि ब्रह्माजी के भएर आउनु भएन। माछो भएर पनि आउनुभयो, काग भएर पनि आउनुभयो, होइन? आफ्नो घमण्डलाई उहाँले तोड्न सक्नु भएन। तो यहाँ अब मेरा ठाकुर र गोवर्धन ठाकुरलाई भन्नुहुन्छ कान्छी भट्ट, तपाईँका छोराहरूको जवाब त ब्रह्माजी स्वयं आए पनि दिन सक्नुहुन्न। तब कहीं ता पिता ने तुम्हारी चित्त आवेश सोए करो, खुशी आनन्द मङ्गलको साथ पाप छोराहरूलाई भन्नुहुन्छ केशव ठाकुर। ओहो, आज मेरा छोराहरू कति धन्य रहेछन्। यस्ता प्रकण्ड विद्वानलाई पनि मेरा छोराहरूले हराइदिए। आज मेरा छोरा साँच्चै नै धन्य रहेछन्। मेरा छोराले जहाँ गएर चर्चा सुन्दैछन् ती गुरु धन्य रहेछन्। किनभने देवचन्द्रजीको भित्र कसले लीला गर्दैछ, को आएर चर्चा सुनाउँदैछ, केशव ठाकुरलाई पहिचान छैन। तो दुईजना छोराहरूलाई तुरन्त भन्नुभयो, छोराहरू अबदेखि तिमीहरू केही चिन्ता नलेऊ, घरमा काम गर्नको लागि म नोकर राखिदिन्छु। तिमीहरू जहाँ गएर चर्चा सुन्नु छ, जहाँ गएर ज्ञान हासिल गर्नु छ, जाओ, मैले स्वतन्त्र रूपमा तिमीहरूलाई छोड्दै। बोलो श्री प्राणनाथ प्यारे की। या भान्त नौतनपुरी मिनी भाई दो भाई से चर्चा के ठौर, सोबितक कालो कहूँ भया प्रेम दोमी जोर। संसारको नाता पनि दाजुभाइ, परमधामको नाता पनि सुन्दर साथको नाता, एक आत्माको नाता छ प्यारे सुन्दर साथजी। यस्तो प्रकारले नौतनपुरीको बीचमा दुईजनाको दाजुभाइको प्रेम बढेको देखेर सोबितक कालो कहूँ, यो प्रसङ्गलाई म कहाँसम्म बयान गरौँ भनेर श्री लालदासजी भन्नुहुन्छ। यस्तो आनन्दको लहर दौडिरहेको थियो। मायाको काम नै त्यही नै हो, इमानबाट सुन्दर साथलाई गिराउनु। तो यहाँ
वर्ष 24 मास 10 उपर भए 5 दिन, तालो सोबत रहे बीच गिरो ममिन। 24 वर्षको अवस्थामा 24 वर्ष 10 महिना र 5 दिनको उमेर हुँदाखेरि गोवर्धन ठाकुरले आफ्नो पञ्चभौतिक तनलाई छोड्नु भयो। तो जुन एउटा खुसीको लहर दौडिरहेको हुन्छ, त्यो खुसीको लहर टुट्दाखेरि कति दर्द हुन्छ प्यारे सुन्दर साथजी। हिजोसम्म आफ्नो दाजुभाइ खुसी आनन्द मङ्गलको साथमा सद्गुरुको चरणमा गएर चर्चा सुन्नुहुन्छ। आज आफ्नै दाजु संसारको नाता हो, संसारको नाता बिछोड हुँदाखेरि अवश्य अलिकति सबैलाई दर्द अवश्य हुन्छ। भने जुन नाता हाम्रो अजर अमर अविनाशी छ, जुन नाता जुन सम्बन्धलाई त हामीले भुलेका छौँ, त्यो नाता आज यहाँ सद्गुरु श्री देवचन्द्रले पहिचान गराइदिनु भयो। तर पनि अलिकति दर्द मेराज ठाकुरलाई आउँदछ। तो यहाँ अब के गर्ने त? सद्गुरु महाराजको चर्चा त सुन्नु नै पर्यो। तो यहाँ रहे लौकिक काम में थे वज्र के कामदार, लौकिक में से जुदे हुए रहे तरफ परवर दिगार। यसै बीचमा अब उनको अमर अवस्था बढ्दै गयो, अब संसारको जिम्मेवार पनि बढ्दै गयो। तो उहाँले गएर मन्त्री पद सम्हाल्नुहुन्छ र मन्त्री पद जामनगरको अन्तर्गत मन्त्री पद सम्हालेर संसारको काम पनि गर्नुहुन्छ अनि संसारको कामबाट टाढा भएर सद्गुरुको चर्चा पनि सुन्नुहुन्छ, ध्यान चिन्तन पनि गर्नुहुन्छ, चर्चाको अर्चा पनि गर्नुहुन्छ। यस्ता प्रकारको दैनिक दिनचर्या मेराज ठाकुरले बनाउन प्रारम्भ गर्नुभयो। अब यहाँ चर्चा नित विचारही मन में बड़ो विलास, नित पर्दे श्रीराज सो कर्त विनोद कै हाँस। सद्गुरु महाराजको मुखारा बिन्दाबाट अवतरित भएको वचनलाई विचार गर्नुहुन्छ, मन्थन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ मेराज ठाकुरजी। एक दिन श्री मेराज को दिल उपजियो ये विचार, हम आए हैं अर्श से भेजे परवर दिगार। एक दिन मेराज ठाकुरले विचार गर्नुभयो कि हामी परमधामदेखि यस संसारमा आएका रहेछौँ अनि हामीहरूलाई खेल देख्नको लागि। अनि सद्गुरु महाराज परमधामको जमुनाजीको वर्णन गर्नुहुन्छ, जमुनाजीको प्रत्यक्ष दर्शन गराइदिनुहुन्छ, रङ्गमहलको वर्णन गर्नुहुन्छ, उदा हजोको सतालको वर्णन गर्नुहुन्छ, ब्रिजराजको वर्णन गर्नुहुन्छ, सबै वर्णन गरेर प्रत्यक्ष रूपमा देखाइदिनुहुन्छ। तर उहाँले देख्नुहुन्छ यदि हामी परमधामदेखि आएकै नै हो भने हामी किन नदेख्ने? केही न केही अवगुण अवश्य नै मेरो भित्र छ, त्यसकारण मैले देख्न सकेको छुइनँ भनेर दिलमा यो भाव लिन थाल्नुभयो मेराज ठाकुर। पर हमें है अवगुण 30 वास्ते अंतराए, जब अवगुण हम काढ़ाई तब क्यों न देखे हम ताए। मेराज ठाकुर सोच्न थाल्नुभयो अवश्य नै मेरो भित्र अवगुण छ, अवगुण भएको कारणले गर्दाखेरि मैले परमधाम देख्न सकिनँ, 25 पक्ष परमधाम देख्न सकिनँ, केही न केही अवश्य नै छ भनेर भन्न थाल्नुभयो। श्री देवचंद्र जी के आगे आय अर्ज करते यह मेरे अवगुण मुझको काढ़ देख देओ सब इंद्रिय के। हे सद्गुरु महाराज, मेरो भित्र भएको सम्पूर्ण अवगुणहरूलाई हटाइदिनुहोस् न। म पनि श्रीराजीको दर्शन साक्षात गर्न चाहन्छु, 25 पक्ष परमधामको दर्शन गर्न चाहन्छु। त्यसै कारणले मेरो गुण अङ्ग इन्द्रियले जो बाधा डालिरहेका छन्, मेरो अवगुण जो छ यो सम्पूर्णलाई हटाइदिनुहोस् र म पनि धनीको दर्शन गर्न पाऊँ भनेर सद्गुरुको चरणमा आएर श्री मेराज ठाकुरले बिन्ती गर्नुहुन्छ। तब सद्गुरु महाराज भन्नुहुन्छ, मेराज ठाकुर तिमी निर्बल परमधाम की आत्मा इन्द्रावतीको आत्मा हो, किन यसरी यो अनेक प्रकारको सोच लिएर तिमी हिँड्छौ? तिम्रो भित्र कुनै प्रकारको अवगुण छैन, तिमी परमधाम की निर्मल आत्मा इन्द्रावती की आत्मा हो भनेर सद्गुरु श्री देवचन्द्रले सम्झाउनु भयो। तर पनि भन्नुहुन्छ, सुनत श्री मुख चर्चा श्री देवचन्द्र जी के जब, चर्चा की चर्चा करत साता आगे तब। अनि सद्गुरुको चर्चा सुनेर पुनः मेराज ठाकुरजी लगेर सुन्दर साथको बीचमा सुनाउनुहुन्छ, आफ्नो परिवारको बीचमा सुनाउनुहुन्छ। तर पनि राजजीको दर्शन गर्न सक्नु भएको छैन।
ये विचार करके साधक को दिखलावत अपने दिल की विचारत ए मोहे करना। यस्तो प्रकारको विचार लिएर मेरो ठाकुर सोच्नुहुन्छ कि सद्गुरुले जुन भनेका वचनहरू अवश्य मैले सुन्न साधकको बिचमा पुर्याउनै पर्छ भनेर यो पनि सोच्नुहुन्छ। त्यसै कारणले मेरो भित्र मनमा भएको अवगुण मैले अवश्य हटाउनु पर्दछ। अब आफ्नो शरीरलाई यस्तो प्रकारले सताउन थाल्नुभयो। उतरते आरा घटाइया रया पैसे भर दोए, बल घट इन्द्रिया को सुख चलाकर सोए। 2 पैसामा जोग्दाखेरि कति अन्न हुन्छ त्यो अन्न पकाएर सेवन गर्न थाल्नुभयो मेरा ठाकुर। हामी यति त्याग गर्न सक्छौं प्यारे सुन्दर साजी? यो त्याग यति त्यो घडी त्यो अवस्थासम्म हामी पुग्न सक्दैनौँ। 2 पैसामा जोग्दा कति अन्न हुन्छ हैन? त्यति खाएर भोजन ग्रहण गरेर सद्गुरुको चर्चा सुन्न थाल्नुभयो। ढूंढत फिर अवुण को अजु मेरे रहे और ये मेरे घर में रह्या पहुँचे हादी ठौर। अनि 2 पैसामा ले जोखेको अन्न ग्रहण गर्नुहुन्छ अनि पनि आफ्नो अवगुण खोज्न थाल्नुभयो। अनि आफ्नो घरमा भएको जति पनि सुन चाँदी हीरा मोती जवाहरात जति पनि छन्, भाइ यसले पो मलाई बाधा डालेको हो कि जसद्वारा म परमधामको दर्शन गर्न सकेको छैन भनेर त्यो पनि सबै सद्गुरु चरणमा लगेर राखिदिनुहुन्छ। धामधनी यो पनि तपाई राख्नुहोस्। अनि आफ्नो धर्मपत्नी आफ्नो तब घर के भूखा न कोई रहा स्त्री के पास, सोभी चित्त में अवगुण आया दिल में खास। आफ्नो घरमा भएका जति पनि धन सम्पत्ति जो पनि छ, स्त्री जातिले जो पनि लगाउने यस्तो सबै कुराहरू एकट्ठा गरेर चाहिँ लगेर सद्गुरु चरणमा राखिदिनुहुन्छ। अनि भन्नु चाहिँ रामधनी हे सद्गुरु महाराज मेरो अवगुणलाई निकाल्दिनुहोस् न। मेरे आगे मन की मैं देखूं परख, बाजार ही में चलते काउँ चले हरख। अब यसो विचार गर्नुहुन्छ मेरा साथी सङ्गीहरू जो पनि छन्। अनि म यदि सद्गुरुको दर्शन गर्नको लागि बाटामा जाँदा जाँदै मेरा साथी सङ्गीहरू मिल्यो भने उनीहरूले मायाको वार्ता गरेर मेरो सुर्तालाई हटाइदिनेछन्, मेरो लक्ष्यबाट विपरीत गराइदिनेछन्। त्यो बाटामा पनि मुख फिराएर हिँड्नुहुन्छ। इनभान्त अंग को देत कसुरी जोर, अर्ज करते अंग के चित्त नहुआ मर। यस्तो प्रकारले सद्गुरु महाराजको चरणमा आएर अर्ज विन्ती गर्नुहुन्छ र यो कसौटीको हद्दलाई बिल्कुल अन्तिम अवस्थासम्म मेरा ठाकुरले पुर्याइदिनु भयो। अनि शरीर पनि सुक्दै जान थाल्यो, एकदम पहिलो अवस्था हुन थाल्यो। अब बालभाइले अति चिन्ता भयो। बालभाइ जो गंगाई भाइ की बहिनी थिइन्, जो सद्गुरु महाराजको चर्चा सुनेर उनले आफ्नो आत्मा जागृति गरेर वहीं रहँदथिन्, तो बालभाइलाई अति चिन्ता भयो। अब तुरन्त सद्गुरु महाराजको पासमा आएर भन्नुहुन्छ के सद्गुरु महाराज भर्खरै गोवर्धन ठाकुरको धाम गमन भयो। अब गोवर्धन ठाकुरको धाम गमनको साथसाथमा अस्ति तपाईले भन्नुभयो कि मेरा ठाकुरको भित्र इन्द्रावतीको आत्मा छन् र इन्द्रावतीको आत्माले भविष्यमा गएर जागरणीको काम गर्नेछन्, अर्थात् इन्द्रावतीको धाम हृदयमा श्री प्राणनाथजी बसेर जागरणीको कार्य गर्नुहुन्छ भनेर भन्नुभएको छ। त उहाँले शरीर यस्तो प्रकारले सुकाइसक्नु भएको छ, उहाँको पनि धाम जानलाई तयार छ, अर्थात् मेरा ठाकुरजीले पनि शरीर छोड्नको लागि तयार छन् भनेर बालबाजीले आएर सद्गुरुलाई भन्नुहुन्छ। तब श्री देवचंद्र जी सवाल किया मेरा आज, क्या है तेरे दिल में सो मुझे कहो आज। हे मेरा ठाकुर तिम्रो दिलमा के छ, तिम्रो मनमा के छ भन न मलाई आएर स्पष्टसँगले। मेरा ठाकुर भन्नुहुन्छ सद्गुरु महाराज मेरो दिलमा भएको अवगुण हटाइदिनुहोस् न, म परमधाम देख्न चाहन्छु। जसरी हजुरले परमधामको दर्शन गर्नुहुन्छ, परमधामको 25 बयान गर्नुहुन्छ, म त देखेको छुइनँ, मैले देख्न सकेको छुइनँ, तो यहाँ म पनि त्यो देख्न चाहन्छु भनेर सद्गुरु श्री देवचन्द्रजीको सामने मेरा ठाकुरले अर्ज विन्ती गर्नुहुन्छ। तब सद्गुरु महाराज भन्नुहुन्छ कया मेरे आगे धाम की बात करो जब तुम, तब पानी नैन झरे सुख पाविन हुकुम। हे धामधनी सद्गुरु महाराज तपाईले जब परमधामको वर्णन गर्नुहुन्छ, बयान गर्नुहुन्छ, त्यतिखेर मेरो आँखाबाट आँसु आउँछ, तर म प्रत्यक्ष देख्न सक्दिनँ। किन मेरो भित्र अवगुण छ,
त्यो अवगुण हटाइदिनुहोस् भनेर यो जिद्दी छोड्नुहुन्न। तब बालबाई ये कया क्या पहिचान धनी धाम सो ए जो ए बात लौकिक है तिनसे हो पूर्ण काम। तब बालबाईले भन्नुहुन्छ, हे मेरा ठाकुर, तिमीले यदि सद्गुरुको पहिचान गरेको थियो भने यस्तो प्रकारको संसारिक चाहनालाई लिएर हैन बिलाप गर्ने जरुरत नै थिएन। सद्गुरु त यही सामने हुनुहुन्छ, प्रत्यक्ष सामने हुनुहुन्छ। आएर प्रणाम गर, आफ्नो सब कुछ पोख। तो यहाँ अब मेरा ठाकुर भन्नुहुन्छ, आफ्नो एउटा जिद्दी एउटै छ कि म परमधाम किन देख्न सक्दिनँ। तब सद्गुरु महाराजले भन्नुभयो, हे मेरा ठाकुर, जो तिमी बयान गर्दैछौ, जुन चिजलाई तिमी देख्न चाहदैछौ त्यो त एकै ठाउँबाट मात्र हुन सक्दछ। ये बस्त हुकुम की सो होवे एक ठौर मोय उठाए तो म बैठो पर न होवे कहूँ और। सद्गुरु महाराज भन्नुहुन्छ, जुन चिजलाई देख्नको लागि तिमीले चाहना गरेका छौ कि पूर्ण ब्रह्म परमात्मा श्री राजी महाराज मेरो तनलाई धारण गरेर अहिले जागनी गरिरहनु भएको छ र यदि तिमी चाहन्छौ भने मोय उठाओ तुम बैठो भन्नुको मतलब मेरो तनलाई समाप्त गरिदेऊ र मेरो तनलाई छोड्ने बित्तिकै मेरो तनमा बस्नु भएको श्री राजी महाराज श्री प्राणनाथजी तिम्रो तनमा आउनेछन् अनि प्रत्यक्ष रूपमा तिमीले पनि परमधामको दिव्य दर्शन गर्न सक्छौ भनेर यस्तो प्रकारले सद्गुरुको वचन सुन्ने बित्तिकै मेराज ठाकुरको जुन एउटा ढिडपन लिएर बस्नु भएको थियो, परमधाम किन देख्न सक्दिनँ, मेरो भित्र अवगुण अवश्य छ भनेर जुन एउटा लक्ष्य लिएर राख्नु भएको थियो, त्यो सबै चकनाचुर भएर गयो। तब चित्त पीछा पड़ा हुआ मनथ भंग फेर के विचार किया श्री देवचनैसँग। जुन एउटा लक्ष्य लिनु भएको थियो, जब सद्गुरुले भन्नुभयो कि मेरो तनलाई अर्थात मलाई हटाउनु मतलब यो तनलाई समाप्त गरिदेऊ, बस त्यही शब्दले दिलमा चुप्दछ मेरा ठाकुरको। अनि सद्गुरुको चरणमा प्रणाम गरेर उनको जति पनि एउटा इच्छा थियो चाहना थियो सब भङ्ग हुँदछ। तब बालबाईले भन्नुभयो, हे सद्गुरु महाराज कि मेरा ठाकुरजीलाई यदि यिनको जुन एउटा सुरता परमधामको तर्फ दौडिरहेको छ त्योबाट फिराउनको लागि मायाको काम मिलाई अवश्य दिनुपर्दछ भनेर यस्तो प्रकारले बालबाईलाई भनिसकेपछि सद्गुरु महाराज भन्नुहुन्छ कि हे मेरा ठाकुर, तिमी अब अहमदाबाद जाऊ, मलाई दुईटा किताबको जरुरत छ, महेश्वर तन्त्र र पुराण संहिता, जसको अन्तर्गत परमधामको के वर्णनहरू छ र त्यो ज्ञानको त्यो ग्रन्थको जरुरत छ र तिमी त्यो ग्रन्थलाई लिएर मेरो सामने आऊ भनेर सद्गुरु महाराजले हुकुम गर्नुभयो। र त्यो हुकुमलाई आज्ञालाई शिरधार्य गरेर मेरा ठाकुरजी अहमदाबाद जानुहुन्छ र उहाँबाट ग्रन्थ लिएर आउनुहुन्छ। तब गुजरातको भेजिया एक बानले जब चले गुजरातको जोश फिरा तिनसे। जति पनि उनको दिलमा भाव थियो परमधाम देख्ने, राजी महाराजको दर्शन गर्ने, त्यो सबै चकनाचुर भएर गयो र सद्गुरुको वचनलाई पालन गरेर अहमदाबादमा जानुभयो र दुईटा ग्रन्थ लिएर वापस सद्गुरुको चरणमा आउनुभयो र सद्गुरुको चरणमा ग्रन्थ राखेर प्रणाम गर्नुहुन्छ। श्री मामती कहे मोमिनो सुनियो ये बितक श्री लालदासजी भन्नुहुन्छ, यो प्रसङ्गलाई तपाईँले सुन्नुहोस्, आगे फेर कहूँ अगाडि पनि धेरै प्रसङ्गहरू छन् त्यो पनि सुन्नुहोस्। जो आज्ञा यहाँका जो परब्रह्म परमात्मा श्री प्राणजीको आज्ञा अनुसार त्यो प्रसङ्ग म अवश्य नै भन्छु र त्यो प्रसङ्गलाई अवश्य सुनेर सुन्दर साथले दिलमा लिने र विचार मन्थन गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोस् भनेर यस्तो प्रकारले श्री लालदासजीले आजको प्रसङ्गमा भन्नुभयो। र हामी अब भोलिको प्रसङ्गमा श्री मेराज ठाकुरजीलाई पुनः मायाको काम दिनको लागि सद्गुरु महाराजले अरबको धरतीमा पठाउनुहुन्छ। अरबको धरतीमा गएर खेताबाईको आत्मालाई जगाउने कोसिस गर्नुहुन्छ र यो सारा प्रसङ्ग हामी भोलि अवश्य नै सुन्ने नै छौँ। आजको प्रसङ्गलाई यहाँ विश्राम दिँदै सम्पूर्ण सुन्दर साथको चरणमा प्रणाम गर्दै आजको सेवा यतिकै साथमा सबैलाई प्रेम प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, समस्त सुन्दर साथ की। आउनुहोस् सबैजनाले चौपाइ दिरौँ। श्री मामती कहे मोमिनो सुनियो यह बितक आगे फेर कहता हूँ
जो आज्ञा है हक, जो आज्ञा है हक। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, निजानंद स्वामी की जय, निजानंद संप्रदाय की जय। प्रणाम।